हेलो साथीहरू, नमस्ते। स्वागत छ मेरो युट्युब च्यानलमा। अहिले म बिरौटा चोकमा आइपुगेको छु। यो पोखराको यो बिरौटा चोकबाट तपाईहरु सिधा तलतिर जानुभयो भने छोरेपाटन पुग्न सक्नुहुन्छ। यो सिद्धार्थ राजमार्ग पनि हो। आज हामी यो बिरौटा चोकबाट राम मन्दिर, पावर हाउस, महतगौडा, ढुङ्गे साँगु, टुटुङ्गा हुँदै पोखरा इन्टरनेसनल एयरपोर्टसम्म पुग्नेछौँ। अब हामी यो अगाडिबाट लेफ्ट साइडतिर लाग्छौँ। यताबाट अहिले हामी पावर हाउस जाँदैछौँ। यसको साइडमा फेवातालबाट आएको नहर ल्यान्ड छ। यतापट्टि फेवातालको पानी आउँछ हैन। अनि अगाडिको यो राम मन्दिर हो। यो निकै पपुलर टेम्पल पनि हो पोखराको। आज हामी यसै टेम्पलबाट तल पावर हाउसमा गएर तपाईहरुलाई मैले आज पावर हाउस देखाउने छु कस्तो छ। तपाईहरु पावर हाउस जानको लागि बिरौटा चोकबाट राम मन्दिर हुँदै यो रोडलाई पछ्याउँदै जानुभयो भने पुग्न सक्नुहुन्छ। अब हामी यो पावर हाउसको पार्किङमा बाइक पार्क गर्छौँ र हामी तल जानेछौँ। केटाहरू तल गएर स्विमिङ गरेर साइक्लिङ गरेर आइसकेको छ। यो तपाईले अगाडि देखिराख्नु भएको यो फोहोर मैला आउँछ। यहाँ चाहिँ फोहोर मैलाहरूलाई स्टप गर्नको लागि यो सानो ड्याम जस्तो छ। यहाँबाट पानी मात्र तल जान्छ हैन पावर हाउसतिर। अनि अब हामी तल पावर हाउसतिर जाँदैछौँ हैन। यहाँ माथिबाट दुईवटा पाइपलाइनहरू रहेको छ पावर हाउस हैन तल विद्युत निकाल्नको लागि। अब हामी यो तल देखिराख्नु भएको तपाईले स्टिपहरू चढेर हामी तल पावर हाउसतिर जान्छौँ। अनि यतापट्टिको यो पार्क हो। अब हामी तलतिर झर्दैछौँ। यो स्टिपहरू एकदमै ठाडो छ हैन, डर लाग्दै छ। तर साइडमा समाउने फलामको डन्डी पनि बनाइदिएको छ। अनि त्यो तलको पोखराको फेवा पावर हाउस हो। अनि यता माथितिर हेर्नुहोस् यस्तो ठाडै छ है, देख्दै डर लाग्दो छ। तर मर्निङ र इभिनिङमा यहाँ धेरै आउने गर्छन् हैन, किनभने यो झरना छ। अनि उतातिर फुर्से खोला छ, स्विमिङ खेल्न अनि एक्सर्साइजहरू गर्नको लागि धेरैजनाहरू यहाँ आउने गर्छन्। अब यहाँ फेरि राम्रो पनि छ हैन, शान्त वातावरण छ। तपाईहरु आएर मनोरञ्जन गरेर पनि यहाँ बस्न सक्नुहुन्छ। तल पावर हाउसमा गएर वाटरफल र पावर हाउस हेरेर फेरि माथि पार्किङमा आएका छौँ। अब यहाँबाट यो पावर हाउसबाट हाम्रो अर्को डेस्टिनेसन भनेको महतगौडा हो। अब हामी महतगौडातिर लाग्छौँ। अहिले हामी यो विद्यानिकेतन चोकमा आइपुगेका छौँ। तपाईहरु सिधा बिरौटाको राम मन्दिरबाट आउनुभयो भने यहाँ सिधै पुग्नुहुन्छ।
उताबाट आउने बाटो होइन सडक चाहिँ पिच गर्न लागेको छ, त्यसैले म यताबाट आएको होइन, यो भित्री बाटो हुँदै यता माथिबाट आउने रोडलाई पिच गर्दैछ। अहिले हामी महतगौडामा आइपुगेका छौँ। यता अगाडि तपाईँहरूले देखिराख्नु भएको यो महतगौडाको सानो बजार हो होइन, यस्तो छ। अनि यो सडक हुँदै तपाईँहरू बाघमारा अनि यहाँबाट चाहिँ उता कोत्रेसतिर पनि निस्किन सक्नुहुन्छ। यो चोक हो होइन, उता ढुङ्गे साङ्गु तरेर यतातिर आउने चोक हो। अनि यता तल अब यस्तो छ सडक होइन। अनि पुरानो समयमा ढुङ्गे साङ्गुको मेला यहाँ लाग्ने गर्थ्यो, तर अहिले ढुङ्गे साङ्गुको मेला यहाँबाट तल होइन, यो चौतारोबाट तल गएपछि लाग्ने गर्छ। यता तलतिर तपाईँहरू जानुभयो भने बाघमारातिर जाने सडक हो, जुन दोबिल्ला हुँदै तपाईँहरू जान सक्नुहुन्छ। र त्यताबाट फेरि तपाईँहरू दोबिल्ला हुँदै अलि अगाडि गएर फेरि माथि जानुभयो भने भरतपोखरी अनि शिवालय, फोक्सिङ, क्रिस्ती हुँदै फेरि छोरेपाटनतिर पनि राउन्ड होइन घुम्न सक्नुहुन्छ। त्यो डाँडा होइन, त्यो ट्रायलहरू घुम्न सक्नुहुन्छ तपाईँहरू। यतातिर पनि रोड त यो बाटोहरू पिच गरेको रहेछ है, सायद यहाँ पलोटिङ गर्ने बेलामा पिच गरेको होला। तर यो बाटो धेरै समय बनेको धेरै समय भएको छैन होला, जम्मै खाल्टाखुल्टी होइन, पिच उकिसकेको छ। वाउ, कस्तो सुन्दर देखिँदो रहेछ हेर्नुहोस् त। यहाँबाट तलतिर चाहिँ तपाईँहरूले दोबिल्ला अनि ओसो तोपोवन सबै देख्नु हुँदो रहेछ। यो माथितिर तपाईँहरूले देखिराख्नु भएको पुर्से खोला हो होइन। अनि यता माथि महतगौडा भयो, तलतिर सीतापाइला अनि उता पारितिरको गाउँ फुलबारी रिसोर्ट सम्म देखिएको छ। त्यसको तलपट्टि सेती नदी पनि यो ढुङ्गे साङ्गुको झोलुङ्गे पुल हो। पहिला माथिपट्टिबाट थियो होइन, अहिले पनि माथिपट्टिबाट छ, मोटरेबल पुल जो भएको छ।
तपाईहरुलाई हाम्रो YouTube च्यानल कस्तो लाग्छ? मन पर्यो भने लाइक, कमेन्ट र सब्स्क्राइब गर्नुहोला। र तपाईहरुले भिडियो हेरिसकेपछि भिडियो कस्तो लाग्छ हैन प्रतिक्रिया सल्लाह सुझाव पनि दिनुहोला। तपाईहरुको सल्लाह सुझावले अझै राम्रो भिडियोहरु हामी बनाउन सक्नेछौं। र भिडियो हेर्नु भएकोमा थ्यांक यू।